नमस्कार दर्शक पनि तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरी भनेको दबाई अलमा क्लिक गर्न नबिर्सन्ला दर्शक पनि सुरु गरौँ आजका विषयवस्तुबाट उपत्यकामा एक साता थपियो निषेधज्ञा किराना पसल पनि खोल्न नपाइने हेर्नुहोस् पुरा भिडियो ओलीले एमाले तहस नहस गर्ने अभियान पुरा गरे माधव नेपालको स्पष्टीकरण यस्तो छ दर्शक पनि सुरु गरौँ पुरा समाचारबाट उपत्यकामा लगाइएको निषेधज्ञा एक साताका लागि थप गरिएको छ काठमाडौँ भक्तपुर र ललितपुरका तीन प्रमुख जिल्ला अधिकारीको मङ्गलबार बसेको संयुक्त बैठकले संक्रमण दर टेको भन्दै कडा प्रभाधन सहित एक साता निषेधाज्ञ लम्बाउने निर्णय भएको छ थपिएको निषेधमा बिहान नौ बजेसम्म तरकारी फलफुल दुध मासु र ग्यासको पसल खुल्न पाइनेछ काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले भने एक हप्ताका लागि अति आवश्यक हरियो तरकारी फलफुल र मासु जन्य पदार्थ दुध लगायतका अति आवश्यक खाद्य पदार्थ खरिद गर्न दिने तर खाद्यान्न किराना पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने निर्णय गरेको छ उनका अनुसार सरकारी कार्यालय बैङ्क सार्वजनिक संस्था इन्टरनेट सेवा प्राप्त आएको सवारी साधन सञ्चालनमा पनि कडाई गरिने भएको छ उनले अनलाइन खबरलाई भने अब ती क्षेत्रका सवारी साधन बिहान मात्र चल्न पाइने छन् निर्माण कार्यका लागि प्रशासनले एक साताका लागि रोक लगाउने निर्णय गरेको छ विवाहमा सातजना मात्र जम्मा हुन पाउने भनिएको छ साथै हालसम्म प्रशासन र अन्य निकायबाट जारी सबै पास पनि खारेज गर्ने निर्णय भएको अधिकारीले जानकारी दिएको छ मास्क नलगाई सार्वजनिक स्थलमा आवजावत गर्नेलाई पनि पटक पिछे एक सय रुपियाँ तिर सक्ने व्यवस्था गरिएको छ साथै हिन्दुलमा रोक लगाएको अवस्थामा बिना काम निस्किनेलाई दुई सय रुपियाँ तिर सक्ने भनिएको छ दर्शक सुरु अर्को समाचारबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफू सहित एघार नेतालाई नेकपा एमालेबाट निष्कासन गर्ने निर्णय अर्थहीन भएको टिप्पणी गरेका छन् आफूहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई तहस नहस गर्ने अभियान पुरा मात्र गरेको उनले बताएका छन् एमाले अध्यक्ष ओली पक्षको स्थायी कमिटी माधव कुमार नेपाल झलनाथ खनाल भीम राहुल एघार जनालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो मंगलबार सामाजिक सञ्जाल मार्फत अपिल सार्वजनिक नेता एमाले सर्वोच्च अदालतको फैसला अनुसार दुई हजार पचहत्तर जेठ दुई गते कमिटी विधान र नेतृत्व हुनुपर्ने कार्यकर्ता पंक्तिको माग विपरीत ओलीले पदाधिकारीवादी शैलीमा पार्टीलाई चलाएको थियो प्रधानमन्त्री समेत रहेका ओलीले षड्यन्त्रकारीहरूलाई कसवटबाट सिङ्गो नेकपा विभाजन गरेको नेता नेपालको आरोप छ व्यक्तिवादी सोच र स्वार्थ पुरा गर्न सरकारले दुरुपयोग गरेको र एमालेको संगठन निस्तेज बनाएको भन्दै उनले भनेका छन् यस विरुद्ध आवाज उठाउँदा ओलीबाट प्रहार भयो अहिले ओलीले अहिले ओली गुटेलले गरेको कठी कार्यवाही वा निष्कासन त्यसैको प्रधानमन्त्री नेपालले आफूले व्यक्तिगत र सामूहिक रूपमा पार्टीलाई दुर्घटनाबाट जोगाउन सक्दो भूमिका खेलेको दावी गरेका छन् उनले प्रधानमन्त्री ओली र लोकतन्त्र संविधान र कम्युनिस्ट आन्दोलन प्रति ठुलो गद्दारी गरेकाले प्रतिरोधमा उत्रिनु पर्ने अवस्था आएको समेत बताएका छन् आफूलाई पार्टी सदस्यबाट निष्कासन गर्ने ओली पक्षको निर्णयको कुनै औचित्य नभएको भन्दै नेता नेपालले आफ्नो अपिलमा भनेका छन् अब हामी माथि कानुनी राजनैतिक तथा सडक आन्दोलनबाट प्रतिगामी ओली सरकारलाई बढाउँदै मुलुकमा कानुनको राजथापना गर्ने दायित्व आइपरेको छ सक्यौँ यो सँगै तपाईँमा आज आजका मुख्य समाचारहरू राखिसकेका छौँ नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ अहिलेलाई भने बिदा दिनुहोस् हस्त धन्यवाद